नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले मुख्य समाचार। नेपाली कांग्रेसको सत्ता मोह र गठबन्धनसँगको लगावप्रति पूर्व राष्ट्रपतिको आलोचनात्मक टिप्पणी। कांग्रेस राम राम भन्ने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त। सुदूरपश्चिम प्रदेशको राजधानी बनाउने योजना कागजमै सीमित, जग्गा प्राप्तिमा ढिलाइ र सर्वोच्चमा परेको रिट मुख्य समस्या। मुलुककै पुरानो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी राजनीतिक हस्तक्षेपको चपेटामा, कम्पनी धराशायी हुने अवस्थामा। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै कम, $102 प्रति ब्यारेल पुगेको मूल्य आज $88 कायम। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेद्वारा जबरजस्तीकरणीको आरोप अस्वीकार। कानुनी उपचारमा सहयोग गरिदिन क्यानसँग सहयोगको आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी निर्वाचनबाट सत्ताको नेतृत्व गर्ने दाउमा रहेको नेपाली कांग्रेसले अनेकौं रणनीति बुनिरहेको बेला केही नेताहरूले भने कांग्रेसको यो अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। कांग्रेसले इतिहास बिर्सिएर अहिले जनता समक्ष जान अरू पार्टीसँग मिलेर अंशबण्डा गरेको भन्दै कांग्रेसी नेताहरूले चिन्ता व्यक्त गरेका हुन्। एक रिपोर्ट। पछिल्लो समय नेपाली कांग्रेसको सत्ता मोह र गठबन्धनसँगको लगावका कारण नेता कार्यकर्ता असन्तुष्ट रहेको आवाज बेला बेलामा सार्वजनिक हुने गरेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले त नेपाली कांग्रेसले जनताको बीचमा जान अंशबण्ड गरिरहेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बिहिबार काठमाडौँमा बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहमा उहाँले यस्तो चिन्ता प्रकट गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु सिवाय अरू नरहेको उल्लेख गर्नुभयो। बीपीले ठाउँ ठाउँमा बोलेका राजनीतिको बारेमा कांग्रेसीलाई फुर्सद छैन पढ्नलाई। सोझै कांग्रेसी छ, किन टिकट लिएलाई कांग्रेसी छ। म यति वर्ष लगानी लगाएको छु, मलाई टिकट दियो होइन। पैसा फेरि टिकट बेचिरहेछ। सुन्नुभयो होला तपाईँहरूलाई, समानुपातिकमा पैसा लिन्छ। अहिले वार्डको म भनिरहेको छु, म आफ्नै जिल्लामा गएको थिएँ, वार्डको टिकट बिक्री भएको छ, नगरपालिकाको टिकट बिक्री भएको छ। अब अहिले बीपीको बारेमा चर्चा गरिरहेको छु। आदर्श पुरुष रामचन्द्रजीले बीपी, गणेशमानजी, सुवर्णजी, कृष्णप्रसादजी, गिरिजाप्रसादलाई सुरुमै नमन गर्दै सुरु गर्नुभएको छ। त्यस्तो महापुरुषहरूको नाम सुन्दाखेरि आत्मा सन्तुष्टि हुन्छ, गदगद हुन्छ। तर राष्ट्र हाम्रो कहाँ छ अहिले? उहाँले बीपीका राजनीतिक चिन्तनहरू अध्ययन गर्ने फुर्सद कुनै राजनीतिक कार्यकर्ता र नेताहरूलाई नरहेको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने गरेको, पार्टीमा रहेर पसिना बगाउनेको भन्दा पैसा दिएर टिकट किन्नेको मूल्याङ्कन बढी हुँदै गइरहेको र समानुपातिकबाट सांसद बन्नका लागि टिकट बिक्रीको चलखेल हुने गरेको पूर्व राष्ट्रपति यादवको दावी छ। कार्यक्रममा कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले डाक्टर यादवको गुनाका सम्बन्धमा कुनै टिप्पणी गर्न सक्नु भएन। राजनीतिक बाहेक छुट्टै प्रसङ्ग उठाएर उहाँले डाक्टरी पेसाका सम्बन्धमा मात्रै बोल्नुभयो। उहाँले आफूले धेरै डाक्टरहरूलाई अध्यापन गराएको उल्लेख गर्दै अहिले डाक्टर राम्रा भए पनि पैसा कमाउन केन्द्रित रहेकोमा दुःख व्यक्त गर्नुभयो। जीवन भनेको प्रयत्न हो, फलको चिन्ता गर्नु हुँदैन। प्रयत्न गरिराख, जति प्रयत्न गर्छ त्यति खारिएर व्यक्ति आउँछ। क्यारेक्टर, चरित्र डेभलपमेन्ट हुन्छ। चरित्र भन्दा एउटा अर्को कुरा पनि भनिहालौँ। मैले धेरै डाक्टरहरूलाई पढाएँ। 16 वर्ष कटिसकेको डाक्टरहरूको चरित्रमा परिवर्तन गर्न सकिँदैन रहेछ। राम्रो डाक्टर बनाए, तर उनीहरू के गर्छन् भने पेसेन्टलाई त्यो टेबलमा लेटाएपछि भन्छन् ल तिम्रो पेटमा चिर्छु तर तिमीले 60,000 रुपैयाँ मलाई दिनुपर्छ। त्यस्तो डाक्टर बनाए।
डाक्टर चाहिँ राम्रा तर चरित्र नभएका। डाक्टर भनेको त यस्तो पेशा हो आफूलाई पीडा हुँदै पनि अरूको सेवा गर्नु, त्यही नै हो। कार्यक्रममा बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समेत गरिएको थियो। गठबन्धनका दलहरूबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला कांग्रेस सभापति शेरबहादुर देउवालाई आफ्नै पार्टी व्यवस्थापन गर्न सकस परेको छ। गठबन्धनका दलहरूको चित्त बुझाउन खोज्दा देउवा आफ्नै दलका नेताहरूबाट भने आलोचित बनेका छन्। आफ्नै पार्टीका नेता कार्यकर्ताको चाहना बेगर गठबन्धनको भागबण्डा गरी कांग्रेसले ठूलो क्षति बिहोर्न सक्ने विश्लेषण पनि हुन थालेको छ। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दलहरूबीच सिट बाँडफाँडको विषय पेचिलो बन्दै गएका बेला प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नै पार्टीका कार्यकर्ता व्यवस्थापन गर्न भने सकस परेको छ। संस्थापन इतर समूहले एकल बहुमत ल्याउने गरी भागबण्डा गर्न देउवालाई निरन्तर दबाब दिँदै आएको छ। सभापति देउवाले जबरजस्ती गरेको अवस्थामा संस्थापन इतर समूहले विद्रोह गर्न सक्ने सम्मको चेतावनी दिएको छ। सत्ता गठबन्धन कायम रहेको अवस्थामा कांग्रेसका आधा दर्जनभन्दा बढी प्रभावशाली नेतालाई टिकट पाउन मुस्किल पर्ने देखिएको छ। यसबाट कार्यकर्ताको असन्तुष्टिले पार्टीलाई क्षति हुन सक्ने देखिएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनका कारण रुष्ट कार्यकर्ताले कहीँ बागी त कहीँ स्वतन्त्र उम्मेदवारी दिए, तर संस्थापन पक्षका नेताहरूले भने कार्यकर्ताको चाहना र पार्टीको निर्णय अनुसार नै तालमेल गरिएको बताएका छन्। अब हाम्रो यो निर्णय प्रक्रिया जुन चाहिँ संसदीय समितिले निर्णय गर्छ त्यो समय आउँदैछ। त्यो समयभित्रमा सबै कुराहरू टुङ्गो लागिहाल्छ। अब कसरी कहाँ जाने, के गर्ने, कुन नेतालाई कहाँबाट चाहिँ निर्वाचन लडाउने भन्ने विषय पनि फेरि यो गठबन्धनको विषय पनि नटुङ्गेसम्म त्यसमा केही प्रश्न चिन्ह उठ्छ। यो गठबन्धनको पनि विषय भएको हुनाले पनि केही अन्य लागेको हो। अब यो टुङ्गिने बित्तिकै अनि हाम्रो हिस्सामा जुन निर्वाचन क्षेत्र पर्छ त्यसमा पार्टीले उम्मेदवार टुङ्गो लगाउँछ। कांग्रेसी जनले नेतृत्वले जसलाई भने उसलाई सहजै मतदान नगर्ने विगतमा पनि देखिएको छ। स्थानीय निर्वाचनले समेत कम्युनिस्ट पार्टीका कार्यकर्ताले कांग्रेसलाई दिएको मत र कांग्रेसले कम्युनिस्टलाई दिएको मतले पनि पुष्टि गरेको छ। भोटर्स भनेका के हुन्छ, जस्तो कम्युनिस्ट पार्टीका चाहिँ आफ्नो क्राडर छन्, आफ्नो भोट ब्याङ्क छ। जस्तो हामीले हेरौँ न, कांग्रेसका पनि आफ्नो नभएको भनेको होइन, तर के छ भने एउटा स्विङ भोट छ नि, जो निर्णायक भोट हुन्छ नि, त्यो भोट चाहिँ कस्तो परिस्थितिमा छ भने अघिल्लोचोटि जुन नेकपा बनेपछिबाट जति पनि अभ्यासहरू देखियो नि त हो त्यसको विपरीत छ। किनभने कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो जीवनशैलीलाई सबभन्दा सामान्य बनाउँछु, देश र समाज केन्द्रित हुन्छ, पार्टी सबभन्दा केन्द्रमा हुन्छ, म कोही होइन, म अस्थिर हुँ, पार्टी स्थिर हो भन्ने कुरा जुन जसरी चाहिँ उसले चाहिँ मेरो एउटै टर्ममा छ, सागले छोपेर मासु खाने भन्छौँ नि, जे कुरा चाहिँ देखाएर व्यापार अर्को गरे नि भनेको उनीहरूको जीवनशैली, विलासिता, उनीहरूले शक्ति सङ्घर्ष, यो गठजोड होइन, त्यसपछि अब अझ वैदेशिक शक्तिहरूसँगको शक्ति सन्तुलन, त्यसको सामिप्यता, यी सबै कुराहरूले हेर्दा चाहिँ जनताहरू कहाँ वाक्क भइसक्यो। एक साता अघि कांग्रेस नेता डाक्टर शेखर कोइराला र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेट पनि अर्थपूर्ण छ। कांग्रेसले गठबन्धनभित्रका वामपन्थी दलहरूलाई विश्वासमा लिन नसके उनीहरू एमालेसँग गठबन्धन गर्न सक्ने भए सभापति देउवालाई छ। स्वतन्त्र उम्मेदवारहरूले दिएको चुनौतीलाई पनि सभापति देउवाले सामना गर्नुपर्नेछ। त्यसैले पनि कम्युनिस्टलाई एक हुन नदिने रणनीतिमा देउवाले ठुलै मूल्य त चुकाउनु पर्दैन, यसको उत्तर आउने निर्वाचनले नै दिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रगाल, काठमाडौँ। राजनीति देश र जनताका लागि हुनुपर्छ। यस विषयमा योभन्दा अर्को शर्तको कुनै महत्त्व र अर्थ हुँदैन। तर नेपाली राजनीति यस्तो छैन। केवल दल र व्यक्तिगत स्वार्थका लागि मात्रै समर्पित छ नेपाली राजनीति। नेपालका हरेक जसो राजनीतिक दलहरू यस्तै समस्यामा सुर्लुम्म डुबेका छन्। यसैको परिणामस्वरूप एक आपसमा आरोप प्रत्यारोप नगरी नेताहरूको बोली नै फुट्दैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपाका अध्यक्ष ऋषि कट्टेल बीच यस्तै आरोप प्रत्यारोपको दोहोरी देखियो। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्ध मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेलप्रति असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार शहीद सुरेश वाग्ले स्मृति प्रतिष्ठान नेपालले काठमाडौँमा आयोजना गरेको 24औं शहीद सुरेश वाग्ले र भीमसेन पोखरेल स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले असन्तुष्टि व्यक्त गरेका हुन्। अध्यक्ष दाहाल भन्दा अगाडि मन्तव्य राखेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेपाली कांग्रेससँग भाग मागेर उत्पीडित वर्ग र समुदायको मुक्ति नहुने टिप्पणी गरेका थिए। सोही टिप्पणीको जवाब दिँदै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनका लागि अदालत गएको भन्दै कटेलप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनले तत्कालीन नेकपा फुटाउन अदालत जारीले संविधान र गणतन्त्रको रक्षाका लागि गरिएको कामलाई गलत भन्न नहुने बताए। उनले कटेललाई जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो, किन त्यो आदर्शमा लाग्नु भएन भन्ने प्रश्न समेत गरे। एउटा ऐतिहासिक कालखण्डमा सुरु गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने ठाउँमा आयो, सम्झौता गरियो र नयाँ प्रक्रियाबाट जाँदा नेपाली जनताको साथ सहयोगको कारण माओवादीकै नेतृत्वमा सरकार बन्यो र पहिलो क्याबिनेटको मेरो पहिलो निर्णय राष्ट्रिय शहीद घोषणा गर्ने नै निर्णय थियो। यो मैले धेरैचोटि भनेको छु। तर यो लडाईँ जारी छ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनेटमा पहिलो निर्णय गराएँ। तर त्यो माइनेट अहिले छैन। राजपत्रमा तुरुन्त निकालिनु पर्थ्यो, निकालिएन र त्यो लडाईँ अहिले पनि जारी छ। अहिले गठबन्धनभित्र पनि छ। वामपन्थी गठबन्धन र कम्युनिस्ट एकता गरेरको सरकारको बेलामा पनि थियो, अहिले पनि छ, चलिराख्छ। अहिले लेखनाथजीले भनेको एउटा कुरा मलाई ठिक लाग्छ। हामी सङ्घर्षमा बसिराख्यौँ भने त हामी जीवित रहिराख्न सक्छौँ, सङ्घर्षबाट छुट्यौँ भने हाम्रो धेरै अप्ठ्यारो स्थिति आउँछ। त्यसैले हामी सङ्घर्षमै छौँ। अध्यक्ष दाहालले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको भए पनि हालसम्म कार्यान्वयनमा नभएको बताए। उनले सो निर्णय कार्यान्वयनका लागि लडाईँ गरिरहेको बताए। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेकपा माओवादी केन्द्र सर्वहारा वर्गको मुक्ति र राष्ट्रिय स्वाधीनताको बाटो छाडेर गलत बाटोतिर गइरहेको टिप्पणी गरे। उनले उत्पीडित वर्ग समुदायको मुक्ति र राष्ट्रिय स्वाधीनताको रक्षाको बाटो स्पष्ट नभएसम्म शहीदप्रति सम्मान नहुने बताए। नेपाली कांग्रेससँग भाग मागेर मुक्ति प्राप्त नहुने उनको भनाइ छ। शहीदले रुँदै रुँदै सोध्छ तिमीलाई, सही बाटो हिँड्दैछौ कि बिर्स्यौ दाजुभाइ। आज तपाईको पार्टी, सुरेशको पार्टी नेपाली जनक्रान्तिको दिशामा, नेपालको चाहिँ उत्पीडित वर्ग समुदायको मुक्तिको दिशामा, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको दिशामा कुन ठाउँमा छ? तपाईहरुले मूल्याङ्कन गर्नुहोस्। आफ्ना पाटोहरूलाई ठिक ढङ्गले मूल्याङ्कन गरिएन भने शहीदप्रतिको श्रद्धा हुँदैन। त्यसकारण म अनुरोध गर्छु, तपाईहरुको पार्टी तपाई जतिसुकै फुदा गाँस्नुहोस्। अहिले प्रधानमन्त्रीले भन्दा त स्वर्गै पारिदिनुहुन्छ अहिले, मलाई थाहा छ। अध्यक्ष कटेलले माओवादी केन्द्र गलत बाटोमा गइरहेको भन्दै सचिन आग्रह समेत गरे। माओवादीले आफूलाई सो मूल्याङ्कन गर्नुपर्ने उनले बताए। दिगो विकास तथा सुशासन समितिका नवनिर्वाचित सभापति प्रकाश पन्थले देशमा सुशासन र भ्रष्टाचार रहितको समाज निर्माण गर्न केन्द्रित हुने बताउनु भएको छ। आज सिंहदरबारमा दिगो विकास तथा सुशासन समितिको सभापतिको पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि सुशासन स्थापना र भ्रष्टाचार उन्मूलनमा जोड दिने बताउनु भएको हो। राज्यका निकाय र सबै सरकारवालालाई प्रशासन नभई सुशासन र प्रशासक नभई सुशासक बनाउने लक्ष्य रहेको उल्लेख गर्नुभयो। दिगो विकासको लक्ष्य हासिल गर्न समितिबाट सामूहिक रूपमा कोसिस गर्ने उहाँको भनाइ छ।
लिएर हाम्रो राजनीतिक चरित्रदेखि लिएर हाम्रो ब्युरोक्रेटदेखि लिएर अरू थुप्रै ठाउँहरूमा हाम्रो सेवा प्रवाहहरूमा अलिकति धेरै कमेन्टहरू आउन थालेको छ। हामी त्यसलाई अब एउटा चाहिँ हामीले एउटा साधकीदेखि लिएर अब अलिकति सुशासन कायम गर्ने कुराहरूमा भ्रष्टाचार रहितको समाज निर्माण गर्ने कुराहरूमा जनप्रतिनिधिहरूदेखि लिएर राज्यका विभिन्न निकाय अङ्गहरूलाई सबै सरकारहरूलाई त्यसमा अलिकति अब यो प्रशासन होइन कि सुशासन बनाउनु पऱ्यो, प्रशासक होइन कि सुशासक हुनु पऱ्यो, त्यो तरिकाले अलिकति यसलाई चाहिँ हामीले त्यसलाई प्रमोट गर्ने, सुशासन कायम गर्ने, अरू कुराहरूलाई घटाउनेतर्फ पनि हामीले कोसिसहरू गर्नेछौँ। सरकारलाई खबरदारीहरू गर्नेछौँ। सांसदको हैसियतले, संसदको हैसियतले, राष्ट्रिय सभाको हैसियतले र समितिको हैसियतले सरकारका गतिविधिहरूलाई हामीले ओभरसाइट निगरानी पनि गर्नेछौँ, सल्लाह सुझाव र निर्देशन पनि गर्नेछौँ। आज सिंहदरबारमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभा अन्तर्गत 4वटा विषयका समितिका नवनिर्वाचित सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण भएको हो। दिगो विकास तथा सुशासन समिति सभापतिमा प्रकाश पन्थ, विधायन व्यवस्थापन समितिमा डाक्टर बेदुराम भुसाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्मा र राष्ट्रिय सरकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले तेघरीमा स्थायी राजधानी बनाउन 4 वर्ष अघि गरेको निर्णय प्रदेश सरकारको कार्यकाल समाप्त हुनै लाग्दा पनि पूरा हुन नसक्ने भएको छ। 4 वर्ष अघि प्रदेश राजधानी निर्माण गर्ने सरकारको प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित गरे पनि गोदावरी राजधानी कागजमै सीमित भएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2075 असोज 12 प्रदेश सभाको 2/3 बहुमतले प्रदेशको नाम सुदूरपश्चिम र स्थायी राजधानी कैलालीको गोदावरी नगरपालिका बनाउने प्रस्ताव पारित गरेको हो। प्रदेश सभाबाट पारित हुँदा पनि चर्को विरोध भएको वडा नम्बर 2 र 4 मा पर्ने चुरेफेदीदेखि तेघरीको भाबर क्षेत्रसम्मको जंगल फाँडेर गोदावरीमा राजधानी बनाउने सरकारको प्रस्ताव अझै जस्ताको त्यस्तै छ। निर्णय विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी कैलालीको गोदावरीमा तोकिए पनि प्रदेश सरकारकै लापरवाहीका कारण हालसम्म कार्यान्वयन नभएको स्थानीयको गुनासो छ। डडेलधुराको पनि उग्रतारा मन्दिरदेखि घटाल थानसम्म र यतापट्टि गएर दिपायलको चाहिँ सिलगढीदेखि लिएर राजपुरसम्मले 4 किल्ला मानेर त्यसको बिचमा चाहिँ राजधानी बनाउनुपर्छ। त्यसो गर्दाखेरि सुदूरपश्चिमको सबै जनताहरूले लगभग 150 किलोमिटरको हाराहारीमा चाहिँ राजधानीमा चाहिँ पहुँच पुग्ने थियो र त्यसले एउटा सन्तुलित विकास पनि हुन्थ्यो। माथि पहाडको जुन अहिलेको एकदमै भयावह स्थितिको इन्टरनल माइग्रेसन छ त्यो रोकिन्थ्यो, थुप्रै पूर्वाधारहरू बन्थ्यो, रोजगारीका अवसरहरू सृजना हुन्थ्यो। यो सबै कुरालाई थाती राखेर अहिले जुन सरकार, यो प्रदेश सरकारले जुन किसिमले चाहिँ गरेको छ यो चाहिँ कतैबाट पनि यो सम्भव छैन, यो बन्दैन। तपाईँको यो अहिले मात्रै होइन, अबका दिनमा पनि बन्दैन। जसरी अहिले बनाउनु खोजेको त्यसरी बन्दैन। राजनीतिक दलहरूले आफै नै क्लियर नभएको जस्तो मलाई लाग्छ है। जहाँसम्म अब यिनीहरूलाई आफूलाई पनि यो प्रदेश सरकार सक्सेस भएको जस्तो लाग्दैन होला। यो दिगो पछिसम्म पनि चल्छ जस्तो लाग्दैन र यो प्रदेशले हजुरको अहिलेसम्म काम गरिएको पनि त्यति साह्रो केही पनि देखिएको छैन। त्यो हुनाले अब मेरो ख्यालले अब नयाँ ठाउँहरूमा तपाईँको होइन फेरि पूर्वाधारहरू निर्माण गर्दाखेरि लागत पनि बढी आउने सबै कुराहरू होइन। अब जे भएको छ जुन कुराहरू छ ती रिसोर्सेसहरूलाई नै युज गरेर अब काम गर्दाखेरि मेरो ख्यालले अलिकति राम्रो पनि होला। गोदावरीमा राजधानी बनाउने प्रस्ताव पारित भए पनि मन्त्रीको लापरवाहीका कारण 4 वर्षसम्म निर्णय कार्यान्वयन हुन नसकेको प्रदेश सांसदहरूको आरोप छ। योजनामा हालसम्म बजेट समेत विनियोजन नभएको सांसदहरूको आरोप छ। प्रदेशको राजधानी निर्माण गर्ने निर्णय गर्ने सवालमा दलहरूले जसरी चाहिँ एउटा हाम्रो त्यतिखेरको नेकपाले जसरी एउटा व्हिप लगायो, वास्तवमा संसदीय दलले मात्रै व्हिप लगाउन पाउँथ्यो र त्यो उल्लङ्घन गरेको भए हुन्थ्यो, जनादेश बमोजिम दिपायलमा राजधानी बनाएको भए हुन्थ्यो भन्ने किसिमको एउटा आफूलाई महसुस भएको छ। कतिपय कुराहरू अत्यन्त राम्रो गरेछु, जनप्रतिनिधिका हिसाबले जनताका आवाजहरू सदनमा बुलन्द रूपमा उठाए जस्तो लाग्छ। प्रदेशका नीति कार्यक्रम, प्रदेशका बजेट, प्रदेशको अन्य समग्र विकासमा चाहिँ जनताको प्रतिनिधित्व सही तरिकाले गरे भन्ने जस्तो लाग्छ।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी अहिले धनगढीमा छ। धनगढी पहाडी जिल्लाका लागि काठमाडौँभन्दा टाढा हुन थालेको गुनासो अन्य जिल्लावासीको छ। सुदूरपश्चिम सरकारका आर्थिक मामिला मन्त्री प्रकाश रावलले जग्गा प्राप्तिमा ढिलाइ र सर्वोच्चमा परेको रिटका कारण काम अघि बढ्न नसकेको तर्क गर्छन्। जमिनको भोगादेश प्रदेश सरकारलाई प्राप्त गर्ने कुराहरू सङ्घीय सरकारको वन मन्त्रालयमै त्यो चाहिँ अख्तियारी प्राप्त नभएका कारणले पनि त्यहाँ काम हुन नसकेको कुरा सर्वविदित छ। पटक पटक पहल कदमी गरिएको छ, तर पनि वनले अहिलेसम्म चाहिँ त्यो फाइलहरू अगाडि नबढाई त्यसलाई एउटा निकास नभएका कारणले राजधानीको पूर्वाधार विकास चाहिँ हाम्रो यथावत रहेको कुरा छ। सुदूरपश्चिम सरकारले गोदावरीमा भौतिक संरचना निर्माण लगायत कामका लागि पहिलो वर्ष 2075-76मा 1 अर्ब रुपैयाँ बजेट समेत विनियोजन गरेको थियो, तर त्यही गरी जंगलको जग्गा सङ्घीय सरकारबाट प्राप्त नभएकाले विनियोजित रकम फ्रिज भयो। त्यस्तै आर्थिक वर्ष 2076-77को बजेटमा प्रदेश राजधानीको संरक्षण, तटबन्ध, घेरा, पर्खाल निर्माण र सम्भाव्यता अध्ययनका लागि 5 करोड छुट्याइयो। आर्थिक वर्ष 2077-78मा 20 करोड 74 लाख विनियोजन भएकोमा सम्भाव्यता अध्ययनमा 8 करोड खर्चियो। 2078-79मा विनियोजित 2 करोड 72 लाख 80 हजार बजेट पनि कार्यान्वयन हुन नसकेपछि चालु आर्थिक वर्ष कुनै बजेट छुट्याइएको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश श्रेष्ठको रिपोर्ट। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि मुलुककै पुरानो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी राजनीतिक हस्तक्षेपको चपेटामा, कम्पनी धराशायी हुने अवस्थामा। नक्सा पास नगरी बनेका घर तथा भवनको नक्सा पास गर्न काठमाडौँ महानगरको 90 दिने अल्टिमेटम, बेवास्ता गरी कानुन अनुसार कारबाही हुने चेतावनी। र काठमाडौँको जोरपाटी सुन्दरी जल सडक निर्माण कार्य 6 वर्ष बित्दा पनि पूरा हुन सकेन। स्थानीयको मुआब्जा र क्षतिपूर्तिको विवादले काममा अवरोध। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाराको कोहलबी नगरपालिका 4 स्थित मुलुककै जेठो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी अहिले अलपत्र अवस्थामा पुगेको छ। स्थापना भएको 4 दशक पूरा भए पनि कम्पनीले खासै गति लिन सकेको छैन। राजनीतिक पहल कै भरमा महानिर्देशक लगायतका कर्मचारीहरू नियुक्ति भइसकै वार्षिक अर्बौं रुपैयाँको आमदानी हुन सक्ने सम्भावना पुगेको यस कम्पनी सीमित नाफामा जेनतेन चलिरहेको छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। 38 सालमा स्थापना भएको बाराको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी 4 दशकको अवधिमा धरायसी हुने अवस्थामा पुगेको छ। स्थानीयलाई रोजगार दिँदै उत्पादन तथा प्रशोधन गरिएका जडीबुटी स्वदेश तथा विदेशमा बिक्री वितरण गरी रकम आर्जन गर्नु कम्पनीको मुख्य उद्देश्य हो। सरकारले वन क्षेत्रको 333 हेक्टर अर्थात् 500 बिघा जमिन जडीबुटी उत्पादनका लागि उपलब्ध गराएको छ। यस आर्थिक वर्षमा 8 करोड 50 लाखको कारोबार गर्ने र 3 करोड मुनाफा गर्ने कम्पनीको लक्ष्यमा 1 दशक यतादेखिको समस्या दक्ष प्राविधिक जनशक्तिको अभाव जीवका तिउ छ। यस कम्पनीको 333 हेक्टर क्षेत्रफल रहेको छ। यसमा कम्पनीले 210 हेक्टर जति विभिन्न सुगन्धित जडीबुटी खेती गरिरहेको छ। तीमध्ये 3टा पेरानियल करम छन्, बालीहरू छन्, सिट्रोनेला, लेमन ग्रास, पामरोजा। त्यसै गरी 3टा सिजनल बालीहरू छन्, तिनीहरू फ्रेन्च बेसिल, क्यामोमाइल, मेन्था।
यस आर्थिक वर्षमा मेन्था, लेमनग्रास, सिट्रोनेला, पामारोजा, क्यामोमाइल, फ्रेन्च बेसिल गरी 17,675 किलोग्राम जडीबुटी प्रशोधन गर्ने लक्ष्य छ। जडीबुटी खेतीका लागि प्रशस्त जमिन छ, तर वर्षेनी रासायनिक युरिया, डिएपी जस्ता मलको अभाव उस्तै छ। रासायनिक मल त तपाईको नेपाल सरकारबाट पाउने मल त पाउँदैन। हामीले इन्डियाबाट आउने 2 नम्बरीवाला मल किनेर युज गर्नुपर्छ। नेपाल सरकारबाट एकचोटि हामीले चाहिँ यसपालि चाहिँ नगरपालिकाको सिफारिसमा 50 बोरा मात्र युरिया पाएको छौँ। हामीलाई लगभग 100 कुन्टल डिएपी र 200 कुन्टल युरिया एकदम बनाउन न्यूनतम आवश्यकता पर्छ। कम्पनीमा दैनिक 200 भन्दा बढी कामदारहरू छन्। महँगीले आकाश छोइरहँदा यहाँका मासिक ज्यालादारी कामदारहरूले दैनिक 8 घण्टा काम गरे बापत 500 र ज्यालादारी कामदारले 350 रुपैयाँ मात्र ज्याला पाउँछन्। 350 दरले जोड्नु दिनको त्यही 350 दिन्छ। उहाँ मासिकको बढी छ 1500। अनि 350 मा कति घण्टा खट्नुपर्छ? सबैको 8 घण्टा। अहिलेको महँगी जमानामा के छ, पुग्छ यसले? कहाँ पुग्नु सर? तपाईँको 1000 रुपियाँ लिएर गयो भने त्यो झोलाको तरकारी पुग्दैन। के छ अहिले यो तपाईँहरूले चाहिँ दिनको कति पाउनुहुन्छ तलब यहाँ? मासिकको 500 अनि जानीको 350। 350 दिनको। कति घण्टा खट्नुपर्छ? 8 घण्टा। अनि यो पैसाले तपाईँहरूको दैनिक घर खर्च चलाउन कतिको सजिलो भइरहेछ? अलि गाह्रो हुन्छ। ज्यालादारीको दर रेटका विषयमा कार्यालय प्रमुख यसो भन्नुहुन्छ। यसको लागि चाहिँ हामीले यहाँका मजदुरहरूको मागलाई लिएर हामीले केन्द्रीय कार्यालयमा पठाउँछौँ। अब त्यो केन्द्रीय कार्यालयमा चाहिँ एउटा बोर्ड छ, त्यो बोर्डले स्वीकृति गरे अनुसार चाहिँ हामीले त्यो मजदुरको ज्याला तय हुने हो। कम्पनीमा 1 वटा स्वचालित मेसिन, 8 वटा मेनुअल, 3 वटा स्वराज मेनुअल मेसिन, 3 वटा एसेरिक, 3 वटा क्रुप जडीबुटी प्रशोधन गर्ने मेसिन छन्। तर यस मेसिन सञ्चालन गर्ने दक्ष प्राविधिक 1 दशकदेखि छैनन्। राज्यको उपेक्षाको शिकारको यो पछिल्लो उदाहरण हो। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले नक्सा पास नगरी बनेका घर तथा भवनको नक्सा 90 दिनभित्र पास गरिसक्न म्याद दिएको छ। महानगर क्षेत्रभित्र निर्माण भएका अनाधिकृत संरचनाको नक्सा पास गर्न 90 दिनको समय सीमा दिएको हो। महानगरपालिकाले आज एक सार्वजनिक सूचना जारी गर्दै सरकारी, संस्थागत, निजी वा जुनसुकै प्रकृतिको भए पनि भवनको पनि नक्सा पास गर्न सूचित गरेको छ। महानगरको शहरी व्यवस्थापन विभागले नक्सा पास नगरी बनेका संरचना तोकिएको समयभित्र नक्सा पास नगरीमा कारबाही प्रक्रिया अघि बढाउने स्पष्ट गरेको छ। सूचनामा मापदण्ड अनुकूल रहेका तर नक्सा पास नगरी बनेका भवन वा घरको नक्सा 90 दिनभित्र पास गर्न अनुरोध गरिएको छ। अन्यथा स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड संहिता र कार्यविधि तथा कार्यालयको निर्णय अनुसार कारबाही गरिने महानगरले स्पष्ट गरेको छ। जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक निर्माण कार्य सुरु भएको 6 वर्ष भइसक्दा पनि पूरा हुन सकेको छैन। सडक निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार योजना स्थानीयको विवादका कारण समयमा काम पूरा हुन नसकेको बताउँछ। यसरी समयमै निर्माण कार्य पूरा हुन नसक्दा सडक हिलाम्मे र धुलाम्मे भएर पैदल यात्रु र सवारी साधनलाई कष्ट हुने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
7 किलोमिटर लम्बाइको जोरपाटी सुन्दरीजल सडक निर्माण थालेको 6 वर्ष भयो। करिब 69 करोडको लागतमा 2 वर्षमा बन्ने भनिएको उक्त सडक आयोजना अझै सम्पन्न हुन सकेको छैन। काठमाडौँ सडक विस्तार आयोजनाले 22 मिटरको सडक विस्तार गर्न थालेपछि स्थानीयले मुआब्जा र क्षतिपूर्तिको माग गर्दै आन्दोलन गरे। सर्वोच्चले स्थानीयलाई क्षतिपूर्ति दिन आदेश दियो। स्थानीयको माग अनुसार क्षतिपूर्ति दिन नसकेपछि गोकर्णेश्वर नगरपालिकासँगको समन्वयमा यो सडक 14 मिटरमा विस्तार गर्ने आयोजना सुरु गरिएको हो। उपत्यका विकास प्राधिकरणले चाहिँ जग्गा र घरको क्षतिपूर्ति दिने, जग्गा खाली गरिदिने, अनि हामीले चाहिँ काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सडक निर्माण गर्नलाई प्रोसेस हो। तर के भयो भने काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि के घरको क्षतिपूर्ति मुआब्जा दियो, तर सबै जग्गा र घरको चाहिँ क्षतिपूर्ति मुआब्जा दिन सकेन र घर जग्गा चाहिँ जसले जमिन छोड्यो, जमिन दियो, जमिन दिनेहरूको चाहिँ मतलब ठाउँमा चौडा रोड बन्ने भयो, जमिन नदिनेको ठाउँमा सडकको चौडाइ कम भयो। सडकको केन्द्रबाट 11 मिटर दायाँ बायाँ सडक विस्तार गर्दा 100 घर भत्काउनु पर्ने हुन्छ। तर योजनाले सर्वोच्चको आदेश अनुसार घर र जग्गा दुवैको मुआब्जा दिएर एउटा पनि घर भत्काउन सकेन। 5 वर्षसम्म एउटै घर भत्काउन नसके अहिले हालै भएको स्थितिमा सडक निर्माण थालिएको छ। अहिलेसम्म 80% काम सम्पन्न भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार योजनाको दाबी छ। अब आशा राख्नु पर्ने पनि देखिरहेछ, त्यो साइडले पनि बताइरहेछ, किनभने काम सबै क्लियर भइसक्यो। पेन्टिङको काम, फुटपाथको काम, रेलिङको काम, बाँकी रहेका कामहरू सबै चलिरहेका छन्। अहिले पनि बर्षा नरोकेका कारणबाट यो प्लान्टहरू चाहिँ जो जहाँ ब्ल्याक टपको मिक्सिङ गर्ने ती प्लान्टहरूमा बाटो क्लियर नभएको, मेटेरियल नआएको अवस्थाले मात्रै ब्ल्याक टपको काम रुपियाएको छ। ब्ल्याक टपको काम सिद्धिने बित्तिकै त्यो पेन्टिङहरू पनि सिद्धिहाल्छ। अब चाहिँ हामी फुल्ली 100% हामी विश्वासमा छौँ कि अब यो काम सम्पन्न हुन्छ। करोडौँको लगानीमा बन्न लागेको सडक आयोजना समयमै पुरा नहुँदा पैदल यात्रु तथा सवारी साधनहरूले निकै कष्ट झेलिरहनु परेको छ। बाटो त यहाँ हामीलाई भन्दा पनि अझ बाटोमा हिँड्ने बाटोहरूलाई नै समस्या परेको छ। अब हामीलाई त के समस्या पर्छ भन्दाखेरि पानी परेको बेला चाहिँ बढी हिलो हुने, पानी जम्ने तपाईँहरूले देखिरहनु भयो। तर पानी नपरेको बेला पनि यहाँ चाहिँ धुलो बढी उड्ने भएको छ होइन। धुलोले गर्दाखेरि यहाँ स्वास्थ्यमा पनि निकै हानि भइरहेको छ। यहाँ विशेष गरी हामीलाई पसलवालाहरूलाई र बाटो हिँड्नेलाई चाहिँ समस्या धेरै छ भन्छु म चाहिँ। सहरीकरणसँगै सवारी साधन र जनसङ्ख्या वृद्धिले सडक साँघुरो भइसकेको छ। फराकिलो र चिल्लो सडकको प्रतीक्षामा पैदल यात्रु तथा सवारी साधनहरूले 6 वर्षदेखि खेपिरहेको शास्तिबाट आउँदो पुसभित्र मुक्ति पाउने काठमाडौँ उपत्यका सडक विस्तार योजनाको दाबी छ। जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक खण्ड विस्तार गर्ने भनेर 2072 सालमै सुरु गरिएको योजना 7 वर्ष भइसक्दा पनि अहिलेसम्म अलपत्र छ। यो देखेर यहाँका स्थानीय बासिन्दाहरू ठेकेदार र सरकारप्रति रुष्ट छन्। यसप्रति सरकारी निकायको ध्यानकर्षण हुन अति आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँको जोरपाटीदेखि सुन्दरीजलसम्मको सडक निर्माण सुरु भएको 6 वर्ष बितिसक्दा पनि अझै काम सम्पन्न हुन सकेको छैन। 69 करोडको लागतमा बन्न लागेको उक्त सडक आयोजना स्थानीयको विवादका कारण समयमै सम्पन्न हुन नसकेको हो। सडक निर्माणको काम समयमै पूरा हुन नसक्दा सडक हिलामे र धुलामे भएर पैदल यात्रु तथा सवारी साधनलाई कष्टकर हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सडक स्तरोन्नतिको काम ढिला हुँदा कस्तो समस्या भोग्नु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। कति समस्या छ, कति बाटो हिलो छ, धुलो छ, अब भत्काएर यस्तो भात भुङ्गा पारेको छ होइन, पसल राख्न पाइँदैन। बाटो छिटो बनाइदियो भने थियो, सरकारले पैसा मात्रै अब उहरूलाई दिएको छ कि अब यो बाटो नबनायो कि के हो। समस्या त अब दिनकै मान्छे लड्छन् 1 नम्बरमा त। अनि अब धुलोले गर्दा पसल बिग्रिया छ, हिलो हुन्छ, पानी परेर हिलो हुने, बाढी आउने। सरकारले त पहिला बाटो चाहिँ व्यवस्थित गरी राम्रोसँग बनाइदियो हुन्थ्यो भन्नु छ। भयो जति कर जति तिर्नु पर्छ दुनियाँ थरीको कर, बाटो त राम्रोसँग बनाइदिएदेखि राम्रो हुन्थ्यो एकदम छिटो। यो त बाटो त जाँदै बनिसकेको छ, यहाँ मात्रै त हो नि। यो दस यहाँ उस बागमती पुलदेखिबाट यहीँसम्म त हो नि बाटो अलिक खराब। अन्त धेरै ठाउँमा त धेरै विकसित भइसकेको छ।
यहाँ मात्रै हो समस्या चाहिँ, मेन समस्या चाहिँ। समस्या त हुन्छ नि, अब सबै दिन यस्तै बाटो हुन्छ, हिलो भए हिलो, धुलो भए धुलो, बनाउनु त पर्ने हो। अब हामीले के गर्ने, सरकारलाई त छिटो गरी राम्रो बनाइदिनुहोस् भन्न चाहने हो। समस्या त सबैले, हामीले मात्रै होइन, जनताले सबैले छ, गाउँलेहरूलाई कतै बनिसकेको छ कतै बनिसकेको छैन। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बन्नुपर्ने अवस्था छ। होइन, ठेक्कापट्टा लिनेको समयमा काम गर्न नसक्ने ठेकदारहरूको लाइसेन्स खारेज गर्नु पर्यो, काम गर्न लगाउनु पर्यो। सरकारले ठेक्का दिनलाई काम गर्न लगाउनु पर्यो, समयमा काम गर्न नसक्नेको लाइसेन्स खारेज गर्नु पर्यो, अरूलाई ठेक्कापट्टा गर्न दिनु पर्यो। बाटो त यहाँ हामीलाई भन्दा पनि अझ बाटोमा हिँड्ने बाटोहरूलाई नै समस्या परेको छ। अब हामीलाई त के समस्या पर्छ भन्दाखेरि पानी परेको बेला चाहिँ बढी हिलो हुने, पानी जम्ने तपाईँहरूले देखिरहनु भयो। तर पानी नपरेको बेला पनि यहाँ चाहिँ धुलो बढी उड्ने भएको छ होइन। धुलोले गर्दाखेरि यो खास बाटोको लागि चाहिँ यो समयमै बनाउनु पर्ने हो। तर यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यो दक्षिण ढोकादेखि यो पुलसम्म चाहिँ बाटो नबढेको कारणले गर्दाखेरि चाहिँ यहाँ दक्षिण ढोकाभन्दा पारि चाहिँ बाटो बढिसकेको छ, तर यहाँभन्दा पारि पनि बढेको छ। यो बिचको बाटोमा चाहिँ यहाँ जहाँसम्म लाग्छ यो प्रब्लम भनेको चाहिँ घरधनीहरूले गर्दाखेरि चाहिँ प्रब्लम भइरहेको हो कि जस्तो लाग्छ है। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय हवाई उडान सुदृढीकरणका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघले आयोजना गरेको 2 दिने पूर्वाधार सम्मेलनमा मन्त्री श्रेष्ठले नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय हवाई बिन्दु भएका कारण एयर कनेक्टिभिटी सहज नभएको भन्दै यसका लागि भारतसँग छलफल सुरु गरेको बताउनु भएको हो। उहाँले सरकारले महेन्द्रनगर, नेपालगञ्ज र भैरहवा प्रवेश बिन्दु खुल्ला गराउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। हाम्रो एकतिरबाट हामी चाहिँ नि जुन भूपरिवेष्टित देशको रूपमा रहेका छौँ, ल्यान्डलक जुन छ, भुटानको पनि त्यही अवस्था छ। अर्को तर्फबाट आकाश पनि हाम्रो सीमित मात्र हामीले एउटा चाहिँ नि प्रयोग गर्ने अवस्था बनेको छ। नेपालमा प्रवेश गर्ने एउटा मात्र अन्तर्राष्ट्रिय जुन उडानहरू छ त्यो एउटा बिन्दुबाट मात्र प्रवेश गर्न पाउँछ। अर्कोबाट हाम्रा चाहिँ नि प्रवेश गर्ने बिन्दु चाहिँ नि भएको छैन। यसमा हाम्रो प्रायोरिटी सेक्टर भनेको अन्तर्राष्ट्रिय फ्लाइटको लागि महेन्द्रनगर, नेपालगञ्ज र भैरवालाई हामीले चाहिँ नि जुन अगाडि बढाइरहेको छु र यसको अब भारत सरकारसँग हाम्रो कुराकानीहरू भइरहेको छ, तर त्यो खुलिसकेको अवस्था छैन। र जुन विमानस्थलहरू हामीले चाहिँ नि सुरु गरेका छौँ। कनेक्टिभिटी बिना विकासको गति लिन सहज नहुने भन्दै मन्त्री श्रेष्ठले नेपालमा कृषि, जलस्रोत र पर्यटन क्षेत्रको विकासको लागि हवाई, जल, स्थल, रेल कनेक्टिभिटी आवश्यक रहेको बताउनुभयो। पर्यटन प्रवर्धनका लागि सुदूरपश्चिमको खप्तड, मानसरोवर, नियाल्न सकिने हुम्ला, रारा, फोक्सुन्डो लगायत गन्तव्यतर्फका सडक मार्ग तयार गर्न आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाइ छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै कम, $102 प्रति ब्यारल पुगेको मूल्य आज $88 कायम। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेद्वारा जबरजस्तीकरणीको आरोप अस्वीकार, कानुनी उपचारमा सहयोग गरिदिन क्याम्पसँग सहयोगको आग्रह। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै न्यून पुगेको छ। आज नेपालले भारतसँग खरिद गर्ने तेल ब्रेन्ट कच्चा तेलको मूल्य $88 प्रति ब्यारल कायम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्, जुन गत 12 माघपछिकै कम हो। तीव्र उतार चढावका बीच केही समय $100 माथि नै रहेको कच्चा तेलको मूल्य 29 अगस्तदेखि भने निरन्तर ओह्रालो
लाग्ने क्रममा 10 दिन यता $102 प्रति ब्यारलबाट $14 प्रति ब्यारलले घटेर $88 झरेको हो। कच्चा तेलको मूल्य ओह्रालो लाग्नुले नेपाल जस्तो मुलुकका लागि हित हुने बताइएको छ। भारतले अन्तर्राष्ट्रिय बजारबाट किन्ने ब्रेन्टको मूल्य घट्दा नेपालले भारतबाट किन्ने प्रशोधित तेलको मूल्य घट्नेछ। पछिल्लो 1 वर्षमा इन्धनको मूल्य बढेको कारण नेपाल ओइल निगमको घाटा चुलिएको छ। अघिल्लो महिना प्रमुख तेल उत्पादक मुलुकहरूको संस्था ओपेक प्लसले तेलको दैनिक उत्पादन 1 लाख ब्यारलले बढाउने निर्णय गरेको थियो, जसका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य ओह्रालो लागेको थियो। तर केही दिन अघि बसेको ओपेक प्लसको बैठकले अक्टोबर महिनादेखि तेलको बढाइएको उत्पादन कटौती गर्ने निर्णय गरिसकेको छ। अब पालो अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशभरका रुग्ण उद्योगहरू सञ्चालन गर्ने मोडालिटी तयार भएको बताउनु भएको छ। मन्त्रालय सम्हालेको 5 महिनाको अवधिमा भएका कामबारे जानकारी दिन आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले यसै वर्षदेखि बन्द रहेका मध्ये विभिन्न 7वटा उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनुभयो। उहाँले रुग्ण उद्योगहरूको पुनः सञ्चालन र व्यवस्थापनका सम्बन्धमा गठित कार्यदलले गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट प्रणाली, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, विराटनगर जुट मिल र हेटौडा कपडा उद्योग सञ्चालनका लागि विकल्प सहितको सञ्चालन मोडालिटी तयार गरिसकेको बताउनुभयो। मन्त्री बडुले कार्यदलले तयार गरेको मोडालिटी मन्त्री परिषदबाट समेत पास भई उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनुभयो। उहाँले 17वटा सार्वजनिक संसाधन संस्थानहरूमध्ये 7वटाको चल अचल सम्पत्ति एकिन गरी संरक्षणका लागि अभिलेख कार्य सुरु गरेको पनि बताउनुभयो। सरकारले उपभोक्ता र व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने सिलिन्डर र सोको मूल्य अलग अलग कायम गर्ने तयारी पनि गरेको छ। मन्त्री बडुले ग्यासको उपभोग न्यूनीकरण गरी व्यापार घाटा कम गर्न सिंहदरबार परिसरभित्र विद्युतीय चुल्हो प्रयोग गर्ने गरी मन्त्रालयले पहल गरे अनुसार निर्णय कार्यान्वयनमा आएको जानकारी समेत गराउनुभयो। मन्त्री बडुले रुस युक्रेन युद्ध र कोभिड-19 महामारीको चपेटामा परेको उद्योग तथा व्यापार क्षेत्रमा सुधार भएको दावी गर्नुभयो। उहाँले विदेशी लगानी प्रक्रियालाई थप सहज बनाउन एकल बिन्दु सेवा केन्द्रलाई प्रविधि मैत्री बनाउनुका साथै उद्योग वाणिज्य र कम्पनी प्रशासनमा स्वचालित रूट प्रणाली अवलम्बन गर्ने कार्य अन्तिम चरणमा रहेको, उद्योग विभाग, वाणिज्य विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयबाट दिने सेवालाई स्वचालित प्रणालीमा लैजाने अन्तिम चरणमा रहेको, नेपाल ढाका कपडालाई ब्रान्डेड गरी स्वदेशी एवं विदेशी बजारमा माग बढाउन पाल्पा र तेह्रथुम जिल्लालाई ढाका राजधानी घोषणा गरी आवश्यक कार्यक्रम अगाडि बढाएको पनि जानकारी दिनुभयो। समाचारमा अब पालो भएको छ खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले आफू विरुद्ध जबरजस्ती करणीको आरोप लागेपछि नेपाली क्रिकेट संघ क्यानसँग कानुनी उपचारमा सहयोग गरिदिन आग्रह गर्नुभएको छ। उहाँले प्रहरीमा एक 17 वर्षीय किशोरीले आफू विरुद्ध जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा जाहेरी दिएपछि कानुनी उपचारका लागि सहयोग गरिदिन
आग्रह गर्नुभएको हो। हाल क्यारेबियन लिग क्रिकेटका लागि वेस्ट इन्डिज पुग्नुभएका लामिछानेले क्यानसँगको फोन वार्तामा आफूले जबरजस्ती करणी नगरेको दावी गर्दै कानुनी उपचारका लागि सहयोग गरिदिन आग्रह गरेको क्यानका सचिव प्रशान्त मल्लले बताउनुभयो। उहाँले क्रिकेटर लामिछानेसँग कुरा भइसकेको र प्रिमियर लिगका खेल सकिएपछि स्वदेश फर्किने बताइएको पनि जानकारी दिनुभयो। फोन वार्तामा क्रिकेटर लामिछानेले कानुनी उपचारमा प्रोफाइलिस्ट लयर खोजिदिन आग्रह गरेको बताउनुभयो। उहाँले यस बारेमा आइसिसीले पनि चासो दिएको उल्लेख गर्दै आइसिसीलाई पनि यस बारेमा जानकारी गराएको र आइसिसी यस विषयलाई लिएर गम्भीर रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरीले क्रिकेटरले जबरजस्ती करणी गरेको बारेमा क्यानसँग कुनै सहयोग हालसम्म नमागेको उल्लेख गर्दै यदि गलत काम गरेको खण्डमा क्यानले गलत कामको समर्थन नगर्ने बताउनुभयो। क्यानका तर्फबाट सचिव मल्लले क्रिकेटर लामिछानेलाई बुधबार राति घटनाका बारेमा जानकारी लिनुभएको थियो, जसमा क्रिकेटरले यस घटनामा आफ्नो कुनै संलग्नता नरहेको उल्लेख गरेको क्यानले जनाएको छ। एक 17 वर्षीय युवतीले आफूलाई क्रिकेटर लामिछानेले जबरजस्ती करणी गरेको भन्दै मंगलबार बलात्कारको उजुरी दर्ता गरेकी थिइन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेपाली कांग्रेसको सत्ता मोह र गठबन्धनसँगको लगावप्रति पूर्व राष्ट्रपतिको आलोचनात्मक टिप्पणी। कांग्रेस राम राम भन्ने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त। सुदूरपश्चिम प्रदेशको राजधानी बनाउने योजना कागजमै सीमित, जग्गा प्राप्तिमा ढिलाइ र सर्वोच्चमा परेको रिट मुख्य समस्या। मुलुककै पुरानो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी राजनैतिक हस्तक्षेपको चपेटामा, कम्पनी धराशायी हुने अवस्थामा। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै कम, $102 प्रति ब्यारल पुगेको मूल्य आज $88 कायम। र नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेद्वारा जबरजस्ती करणीको आरोप अस्वीकार, कानुनी उपचारमा सहयोग गरिदिन क्यानसँग सहयोगको आग्रह। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।